नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फीस, अझ बढी सफाई। तातो पानीको बाफ लिने र नुन पानीले कुल्ला गर्दा कोरोनाबाट बच्न सकिने प्रधानमन्त्री ओलीको भनाई। उद्योग व्यवसायमा एकद्वार प्रणाली लागू गरिएको। पछिल्लो 24 घण्टामा नेपालमा 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सक्रिय संक्रमित 2400 भन्दा धेरै। बेलायतमा एस्ट्राजेनेका निर्मित कोरोना भ्याक्सिन लगाएका 19 जनाको मृत्यु। ज्यान गुमाउनेमा अधिकांश महिला। र आरबीबी एनबीए लिगमा पुलिसलाई हराउँदै न्यू डायमन्ड च्याम्पियन। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। बेसार पानी खाएपछि कोरोना लाग्दैन भन्ने विवादास्पद अभिव्यक्ति दिनुभएका प्रधानमन्त्री ओलीले तातो पानीको बाफ लिने र नुन पानीले कुल्ला गर्दा कोरोनाबाट बच्न सकिने कुरा दोहोर्याउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तातो पानीको बाफ लिने, नुन पानीले कुल्ला गर्ने बानी बसाल्दा कोरोना संक्रमणबाट जोगिन सकिने पनि बताउनु भएको छ। कोभिड-19 विरुद्धको खोपले पनि 100% काम नगर्ने भएकोले सावधानी अपनाउनु नै सबैभन्दा सुरक्षित विधि रहेको ओलीले बताउनुभयो। पछिल्लो समय भारतमा कोभिड संक्रमण दर बढ्दै गएको र खुला सिमानाका कारण नेपालमा पनि जोखिम बढेकोले सचेत बन्न ओलीले आग्रह गर्नुभएको हो। उहाँले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकोले सबैले सचेत भई सावधानीका उपायहरू अपनाउनु पर्ने बताउनु भएको छ। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हातमुख धुने लगायतका काम गर्दा कोभिड संक्रमणबाट जोगिन सकिने उहाँले बताउनु भएको छ। आफूले कोभिडको बारेमा कुरा गर्दा कतिपयले आफ्नो कुरा गर्नु भन्दै सुझाव दिएको उल्लेख गर्दै ओलीले कोभिड नियन्त्रण गर्न नसक्दा प्रधानमन्त्रीको आलोचना हुने भएकोले आफूले पनि कोभिड धपाउनको लागि कुरा गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, कतिपयले भन्छन् मलाई भनिआएका छन् आफ्नो कुरा गर्नु नि भनेर। आफ्नो गर्ने भनेको मान्छेले के बुझेका छन् भने मैले राजनीतिक कुरा गर्नुपर्छ। अनि तपाईहरूसँग आएर मैले राजनीतिक के भने सङ्गठनात्मक कुरा बताउने कि राजनीतिका दाउपेचका कुरा बताउने कि के बताउने? तपाईहरूलाई लड्डु खान सिकाउने कि? तपाईहरूसँग त बिजनेसका कुरा गर्नु पर्यो, व्यापारका कुरा गर्नु पर्यो, उद्योग व्यवसायका कुरा गर्नु पर्यो, त्यही कुरा गर्नुपर्छ। अब कोभिड-19 छ, कोभिड-19 को बारेमा कुरै नगर्ने कसरी हुन्छ? कोभिड-19ले देश आक्रामक छ, भ्याक्सिन आइपुगेन भने प्रधानमन्त्रीलाई गाली आउँछ, मान्छे बिरामी भयो प्रधानमन्त्रीलाई गाली आउँछ, निशुल्क परीक्षण गरिएको छ, निशुल्क उपचार गरिएको छ, निशुल्क खोप लगातार चलाइएको छ, तर पनि प्रधानमन्त्रीको आलोचना भइराखेको छ भने कोभिड जहाँ लागे पनि प्रधानमन्त्रीलाई हमला हुन्छ भने प्रधानमन्त्रीले कोभिडलाई लखेट्नु परेन? प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ। फरक प्रसङ्गमा ओलीले उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको बताउनु भएको छ। यस्तै कर्मचारी तन्त्रमा हुने प्रक्रियागत झन्झटलाई पनि समाधान गर्दै सरलीकृत बनाउँदै लाने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमाले प्रवेश गरेका 4 मन्त्रीलाई सांसद पद खारेज भएको छ। नेकपा माओवादी केन्द्रले संसद सचिवालय लेखेको पत्र अनुसार बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरीशङ्कर चौधरी सांसद पदबाट मुक्त भएको बैठकलाई जानकारी गराउनु भएको छ। गएको सोमबार माओवादी केन्द्रले अर्घाखाँचीका टोप बहादुर रायमाझी, रौतहट 3 का प्रभु शाह, कैलाली 4 का लेखराज भट्ट र कैलाली 3 का गौरीशङ्कर चौधरीलाई पार्टीबाट निलम्बन गरिएको सांसदबाट पद मुक्त गर्न संसद सचिवालयलाई पत्र पठाएको थियो। तत्कालीन नेकपालाई सर्वोच्च अदालतले खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताइदिएपछि माओवादीका 4 सांसद एमालेमा प्रवेश गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं महिला एकैपटक सडकमा उत्रने गरी तयारी गर्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बिहिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पार्टी निकट अखिल नेपाल महिला सङ्घ कर्णाली प्रदेशको भेलामा उहाँले महिलाको शक्तिशाली सङ्गठन बनाउनु पर्ने बताउनु भएको छ। कर्णालीका प्रत्येक वडा टोल सबैतिर सङ्गठनको सञ्जाल निर्माण गर्नुहोस् र जरुरी पर्दा एकैचोटि लाखौं महिलाहरू सडकमा निक्लिन सक्ने गरी मोर्चा बनाउनुहोस्। प्रचण्डले भन्नुभएको छ, महिलामाथि हुने सबै खाले हिंसा, जातीय असमानता र महिलालाई हेप्ने प्रवृत्तिको विरुद्ध सामूहिक रूपमा एउटा आन्दोलन छेड्नुहोस्। महिलाहरूले अब वर्ग सङ्घर्ष, उत्पादन र सङ्गठन निर्माणको अभियानलाई एकसाथ उठाउनुपर्ने उहाँको भनाइ छ। प्रचण्डले अब जनयुद्ध र जनआन्दोलनमा इमान्दारी साथ लागेका महिला नेता कार्यकर्तालाई भूमिका दिने पनि प्रतिबद्धता जनाउनु भएको छ। अबको केन्द्रीय समिति बैठकमा महिलालाई नेतृत्व दिने विषयमा छलफल हुने पनि उहाँको भनाइ छ। संसदमा बहस गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिनुभएका काङ्ग्रेस सांसद गगन थापालाई सत्तारूढ नेकपा एमाले सांसद महेश बस्नेतले सांसदको सङ्ख्या कति हो भन्ने सम्झाउनु भएको छ। बिहिबार प्रधानमन्त्रीको विशेष समयमा प्रमुख विपक्षी काङ्ग्रेसका सांसद थापाले ओलीको नेतृत्वमा सरकार बनेपछि 3 वर्षमा के भए त्यसलाई सदनमै बहस गर्न चुनौती दिनुभएको थियो। काङ्ग्रेस सांसद थापालाई जवाफ फर्काउँदै एमाले सांसद बस्नेतले अहिले रहेको सांसदले सङ्ख्या देखाउनु भएको हो। 2064 सालमा एमालेलाई जनताले 34 सिटमा सीमित गरिदिएका थिए। 74 को निर्वाचनमा जनताले काङ्ग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ। उहाँले भन्नुभएको छ, त्यसो हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने साथीहरूलाई म भन्न चाहन्छु, यो बोकाको शैलीमा दाइँ गरिँदैन, दाइँ गर्न गोरुकै शैली चाहिन्छ। संसदको यही सङ्ख्या देखाउँदै नेता बस्नेतले संसदमा सबैभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले नै प्रतिनिधित्व गर्ने बताउनु भएको छ। संसदमा सबैभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असङ्ख्य योजनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरुद्ध गरौँ, नेता बस्नेतको भनाइ छ। गत निर्वाचनमा नेकपा एमाले 121 सिट जितेको थियो। एमाले प्रत्यक्षतर्फ 80 सिट र समानुपातिकतर्फ 41 सिट हो। काङ्ग्रेसले प्रत्यक्षमा 23 र समानुपातिकमा 40 सिट जितेको थियो। नेकपा माओवादी केन्द्रले प्रत्यक्षमा 36 र समानुपातिकमा 17 सिट जितेको थियो। संसदमा हाल जनता समाजवादी पार्टीको एकीकरणपछि अहिले 34 सांसद रहेका छन्। नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्वको लागि बुधबार भएको चुनावको मतगणना भइरहेको छ। केही जिल्लामा मतगणना सम्पन्न भइसकेको छ भने केही जिल्लाको मतगणना अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म निर्वाचन समितिलाई 65 जिल्लाको अन्तिम मत परिमाण प्राप्त भएको निर्वाचन समितिका प्रमुख कपिल काफ्लेले जानकारी दिनुभएको छ। 1200 भन्दा धेरै मत खसेको काठमाडौँ जिल्लाको मतगणना नै सुरु भएको छैन। काठमाडौँको मतगणना शुक्रबार बेलुकी या शनिबार बिहान मात्रै सकिने भएकोले महासङ्घको अन्तिम परिमाण आउन अझै 2 दिन लाग्ने संयोजक काफ्लेको भनाइ छ। अहिलेसम्म नतिजाअनुसार विपुल पोखरेलको प्यानलले देशका धेरै ठाउँमा अग्रता लिइरहेको छ। प्रारम्भिक परिमाणको अनुपातमा हेर्दा 60% मत पोखरेलको पक्षमा र 40% मत निर्मला शर्माको पक्षमा रहेको छ। महासङ्घको 13,122 जना सदस्य रहेकोमा बुधबार भएको मतदानमा झन्डै 12,000 मत खसेको अनुमान निर्वाचन समितिले गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 332 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। 4006 जनाको PCR परीक्षण गर्दा 332 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका 332 सहित नेपालमा कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 2,79,100 पुगेको छ। पछिल्लो 24 घण्टामा 79 जना सङ्क्रमण मुक्त भएसँगै अहिलेसम्म कोरोनाबाट निको हुनेको सङ्ख्या 2,73,608 पुगेको छ। मन्त्रालयका अनुसार अहिले देशभर 2,454 जना सक्रिय सङ्क्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणबाट कसैको पनि ज्यान गएको छैन। एकता, शान्ति र संस्कारको सम्वाहको कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। तातो पानीको बाफ लिने र नुन पानीले कुल्ला गर्दा कोरोनाबाट बच्न सकिने प्रधानमन्त्री ओलीको दाबी। उद्योग व्यवसायमा एकद्वार प्रणाली लागू गरिएको भनाई।
पछिल्लो 24 घण्टामा नेपालमा 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 2400 भन्दा धेरै। बेलायतमा एस्ट्राजेनेका निर्मित कोरोना भ्याक्सिन लगाएका 19 जनाको मृत्यु, ज्यान गुमाउनेमा अधिकांश महिला। र आरबिबिएन भिए लिगमा पुलिसलाई हराउँदै न्यू डायमन्ड च्याम्पियन। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। सेन्टर गठबन्धनका नारायण अधिकारी विजयी हुनुभएको छ। अध्यक्ष पदको लागि अधिकारीले 146 मत प्राप्त गर्नुभएको थियो भने उहाँका प्रतिद्वन्दी प्रेस चौतारीका तिलकराम रिमालले 112 मत प्राप्त गर्नुभयो। बुधबार भएको मतदानमा 266 मत खसेको थियो। अधिकारी 34 मतान्तरले विजयी हुनुभएको छ। अध्यक्ष पदका स्वतन्त्र उम्मेद्वार सूर्यप्रकाश कणेलले 4 मत मात्रै प्राप्त गर्नुभयो। उपाध्यक्षमा गठबन्धनका प्रकाशमणि गेवालीले 130 मत ल्याएर विजयी हुनुभयो। गेवालीले आफ्नो प्रतिद्वन्दी चौतारीका रामकान्त पौडेललाई 4 मतले मात्रै जित्नु भएको हो। उपाध्यक्ष पदका स्वतन्त्र उम्मेद्वार विनोद बाबु रिजालले 9 मत मात्रै प्राप्त गर्नुभयो। महिला उपाध्यक्षमा गठबन्धनकी परमिता ढकाल विजयी हुनुभयो। उहाँले 141 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्दी चौतारीका शान्ता अधिकारी बीले 122 मत प्राप्त गर्नुभयो। सचिवमा चौतारीका दिपेन्द्र अधिकारी विजयी हुनुभयो। अधिकारीले 142 मत प्राप्त गर्दा गठबन्धनका अनिल ढकालले 124 मत प्राप्त गर्नुभयो। ढकाल प्रेस युनियन चितवनका अध्यक्ष समेत हुनुहुन्छ। सहसचिवमा पनि चौतारीकी आनन्द पोखरेलले 123 मत ल्याएर विजयी हुनुभयो। पोखरेलका प्रतिद्वन्दी गठबन्धनका टिकादाता तिमिल सिन्हाले 118 मत पाउनुभयो भने युनियनका बागी उम्मेद्वार राजु सापकोटाले 21 मत मात्रै प्राप्त गर्नुभयो। सहसचिव समावेशीतर्फ गठबन्धनका उर्गेन तमाङले 152 मत ल्याएर विजयी हुनुभयो। उहाँका प्रतिद्वन्दी अमेर रामदामले 101 मत प्राप्त गर्नुभयो। कोषाध्यक्षमा गठबन्धनका राजेन्द्र आचार्यले 106 मत ल्याएर विजयी हुनुभयो। आचार्यका प्रतिद्वन्दी चौतारीका गोविन्द घिमिरेले 102 मत प्राप्त गर्नुभयो। झिनो मतान्तरले आचार्य कोषाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। कोषाध्यक्ष स्वतन्त्र उम्मेद्वार राजेश घिमिरेले 56 मत प्राप्त गर्नुभयो। कार्यसमिति सदस्यहरूमध्ये महिला सदस्यमा शोभापुडा सैनी, दलित सदस्यमा एलिना पोखरेल प्रीति र आदिवासी जनजाति सदस्यमा तुलमान गुरुङ विजयी हुनुभयो। तिनैजना गठबन्धनबाट उम्मेद्वार बन्नुभएको थियो। खुल्ला सदस्यहरूमा गठबन्धनका विप्लव काफ्ले, बसन्त शर्मा ढुङ्गाना, अनिल भट्टराई, सरिता पौडेल, बबिलाल तामाङ, ज्ञानेन्द्र तामाङ र विवेक पोखरेल विजयी हुनुभएको छ। चौतारीका तर्फबाट समीक्षा पुरी मात्रै सदस्यमा विजयी हुनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार।
कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से 2.74 अङ्कले बढेको 2674.35 बिन्दुमा पुगेको छ। बिहिबार बैंकिङ समूहको शेयर झन्डै 2 अङ्कले, विकास बैंकको 20 अङ्कले, होटल तथा पर्यटनको 29, फाइनान्सको 39, माइक्रो फाइनान्सको 106 र जीवन बिमा समूहको शेयर 92 अङ्कले बढेको छ। बिहिबार 207 कम्पनीका 1 करोड 33 लाख किता शेयर 6 अर्ब 55 करोड 66 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै माथिल्लो तामाकोसे जलविद्युत कम्पनीको 37 करोड रुपियाँको शेयर किनबेच भएको छ। ग्रिन लाइफ, हाइड्रो, ज्योति लाइफ इन्सुरेन्स लगायतका 6 कम्पनीको शेयर मूल्य झन्डै 10% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको औषधि नियामक संस्था MHRले 30 वर्ष मुनिका मानिसहरूलाई एस्ट्राजेनेका निर्मित कोरोना भ्याक्सिन नदिने जनाएको छ। धेरै मानिसहरूमा मस्तिष्कमा रगत जम्ने समस्या, ब्लड क्लटिङ समस्या देखिएपछि 30 वर्षभन्दा माथिका मानिसलाई मात्र यो खोप दिन लागि MHRले जानकारी दिएको छ। अब 30 वर्षभन्दा कम उमेरका मानिसहरूलाई कोरोना विरुद्ध अन्य कम्पनीले तयार गरेको खोप दिइनेछ। मार्चको अन्त्यसम्ममा एस्ट्राजेनेकाको खोप दिएका मानिसहरूमध्ये 79 जनामा ब्लड क्लटिङ भएको र तीमध्ये 19 जनाको मृत्यु भएको पनि MHRले जनाएको छ। एस्ट्राजेनेका निर्मित भ्याक्सिनका कारण ब्लड क्लटिङ भएको पर्याप्त प्रमाण नजुटे पनि यो समस्या र एस्ट्राजेनेकाको भ्याक्सिन बीच गहिरो सम्बन्ध रहेको यो नियामकले जानकारी दिएको छ। कालिका समाचारमा अब खेल समाचार। विभागीय महारथी नेपाल पुलिस क्लबलाई 3-2 सेटको नतिजामा पराजित गर्दै न्यू डायमन्ड क्लबले RBB NBA लिग राष्ट्रिय भलिबल च्याम्पियनसिप महिलातर्फको उपाधि जितेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको प्रतिस्पर्धात्मक फाइनलको पहिलो सेटमा 25-22 ले गुमाएको न्यू डायमन्डले दोस्रो सेट 11-25 र तेस्रो सेट 19-25 ले जितेको थियो। चौथो सेट 25-21 को नतिजामा जित गर्दै खेलमा पुनरागमनको प्रयास गरेको नेपाल पुलिस क्लब फाइनल सेटमा 11-15 ले पराजित हुँदा उपाधिबाट वञ्चित हुनु पर्यो। प्रतिस्पर्धात्मक खेलमा रोमाञ्चक जित हासिल गर्दै च्याम्पियन बनेको न्यू डायमन्डले नगद 3 लाख, दोस्रो हुने पुलिस क्लबले 1,75,000, तेस्रो हुने PFले 75 तथा चौथो हुने त्रिभुवन आर्मी क्लबले 37,500 रुपियाँ प्राप्त गरेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। तातो पानीको बाफ लिने र नुन पानीले कुल्ला गर्दा कोरोनाबाट बच्न सकिने प्रधानमन्त्री ओलीको भनाई। उद्योग व्यवसायमा एकद्वार प्रणाली लागू गरिएको तर्क। पछिल्लो 24 घण्टामा नेपालमा 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, सक्रिय संक्रमित 2400 भन्दा धेरै। बेलायतमा एस्ट्राजेनेका निर्मित कोरोना भ्याक्सिन लगाएका 19 जनाको मृत्यु, ज्यान गुमाउनेमा अधिकांश महिला। र RBB NBA लिगमा पुलिसलाई हराउँदै न्यू डायमन्ड च्याम्पियन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।